नेकपा एमाले र राप्रपा नेपाल बीच पालिका चुनावमा तालमेल गर्ने सहमति 5 बुँदामा हस्ताक्षर। राष्ट्रिय जनमोर्चा स्थानीय तहको निर्वाचनमा संघीयता खारेजीको नारा लिएर जाने। एमाले र राप्रपा नेपाल बीच गठबन्धन। राप्रपा नेपालका उम्मेद्वार सूर्य चिन्हबाट लड्ने। लोकसेवा आयोगले माग्यो ठूलो संख्यामा कर्मचारी एससी उत्तीर्णले गरेकाले पनि आवेदन दिन पाउने। ओखलढुङ्गाको मनिष भन्ज्याङमा जीव दुर्घटना हुँदा 2 जना प्रहरीको मृत्यु, 7 जना घाइते। जनप्रतिनिधिले राजीनामा दिनुपर्ने व्यवस्था कायम राख्न माग गर्दै निर्वाचन आयोगले दियो सर्वोच्च अदालतमा उजुरी। अघिल्लो सरकार अर्थात् मेरो सरकारले अर्थतन्त्र बिगार्यो भन्नेहरूमा मानसिक समस्या रहेको सन्देह छ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली। तातोपानी नाका आइपुगे साझा बसका 3वटा बिजुली बस। कोरोनाका कारण यो वर्ष झण्डै 9000ले गुमाए नेपालमा ज्यान। चरको आलोचना भएपछि फेसबुकबाट पुष्पकमल दाहाल प्रचण्डले हटाए कुलमान घिसिङको तस्बिर। केपी शर्मा ओलीका पालामा भ्रष्टाचार भएको भन्दै काङ्ग्रेसले वितरण गर्यो गाउँ गाउँमा पुस्तिका। भरतपुरको मेयरमा गठबन्धनबाट रेणु दाहाल नै उम्मेद्वार, काङ्ग्रेसको च्याप्टर क्लोज। निर्वाचन आयोगले भन्यो जनप्रतिनिधिले राजीनामा नदिए उम्मेद्वार स्वीकृत गर्न मिल्दैन। केपी शर्मा ओलीले बलियो बन्न नदिनु नै हाम्रो लक्ष्य भएको नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलको भनाई। प्रधानमन्त्री शेरबहादुर देउवालाई भेट्न नेत्रविक्रम चन्द विप्लव बालुवाटारमा। निर्वाचन सार्ने षड्यन्त्र भइरहेको छ। एमाले अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओली 2 अर्ब रुपियाँ ऋण लिँदै नेपाल आयल निगम पेट्रोलियम पदार्थको मूल्य अब के होला, यसबारे पुरा जानकारी। नेत्रविक्रम चन्द विप्लवलाई चुनावमा सहभागी गराउने बारे मन्त्री परिषद बैठकमा छलफल। नेता र ठुला व्यापारीले घरमा पैसा लुकाउँदा आर्थिक सङ्कट आएको राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ को भनाई। नेत्रविक्रम चन्द विप्लवलाई पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको आग्रह। चुनाव सार्ने षड्यन्त्र हुँदैछ, सूर्य चिन्हबाट उठ्नुहोस्। माओवादी विजय हुनु भनेको राष्ट्रले जित्नु भएको पुष्पकमल दाहाल प्रचण्डको भनाई। सत्तारूढ दल गठबन्धन बीच 68 जिल्लामा चुनावी तालमेलमा सहमति। एमसीसी सम्झौताबारे भरम काङ्ग्रेसले चिरेको छ। नेपाली काङ्ग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महत। भरतपुर महानगरपालिकाको 29 वटा ओडामै काङ्ग्रेस सभापतिको चेतावनी। मेयर पद नपाए सबै ओडामा स्वतन्त्र उम्मेदवारी दिने। भरतपुर महानगरपालिकामा निर्वाचन अधिकृत हेरफेर। भारतीय राजदूतको विदाई। रात्रिभोजमा प्रधानमन्त्री शेरबहादुर देउवासहित विभिन्न दलका शीर्ष नेताहरू सहभागी। माओवादीको भाँडो रित्तिएर बिर्को मात्रै बाँकी छ, नेकपा यस पनि उस्तै हो। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको टिप्पणी। राजनीतिक दाउपेचले त्रिभुवन विश्वविद्यालय 83 दिनदेखि बन्द। गभर्नर छानबिन समितिमा अर्थमन्त्रीका आफन्त र माओवादी कार्यकर्ता मात्रै। र अन्तमा पल्साहाबारे आयो निकै ठुलो खबर, यसबारे दिनेछौँ जानकारी। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझै आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम लेख्न नभुल्नुहोला। र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला। साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू हाम्रो मेहनतको लागि एउटा सानो लाइक गरिदिनुहोला। आउनुहोस् दर्शक महानुभावहरू आजको विशेष खबरतर्फ लागौँ। दर्शकबिन नेकपा एमाले र कमल थापा नेतृत्वको राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालले आगामी वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनमा चुनावी तालमेल गर्ने भएका छन्। एमाले र राप्रपा नेपाल बीच बुधबार स्थानीय तहको चुनावमा गठबन्धन गरेर जाने सहमति भएको हो। एमालेका स्थानीय विकास विभाग प्रमुख देवेन्द्र दाहाल र राप्रपा नेपालका स्थानीय निकाय परिचालन विभागका प्रमुख सुनिल कुमार श्रेष्ठले आज 5 बुँदे सहमतिमा हस्ताक्षर गरेका छन्। देशभरिका तालमेल सम्भव भएका पालिकाहरूमा आपसी तालमेल गरेर उम्मेद्वार उठाउने एमाले र राप्रपा नेपाल बीच भएको सहमति पत्रमा उल्लेख गरिएको छ। सहमति पत्र अनुसार राप्रपा नेपालका उम्मेद्वारले सूर्य चिन्ह लिएर चुनाव लड्ने भएको जानकारी प्राप्त भएको हो।
दर्शकबिन यसैबीच यता जनप्रतिनिधिले स्थानीय तह निर्वाचनका लागि उम्मेदवारी दिन पदबाट राजीनामा दिनुपर्ने निर्वाचन आचार संहिताको व्यवस्था कायम गर्न माग गर्दै निर्वाचन आयोगले सर्वोच्च अदालतमा निवेदन दर्ता गराएको छ। आयोगको आचार संहिता जनप्रतिनिधिले पुनः स्थानीय तहको निर्वाचनमा उम्मेदवारी दिँदा पदबाट राजीनामा दिनुपर्ने प्रावधान राखेको थियो, तर सर्वोच्च अदालतले उक्त प्रावधान तत्काल कार्यान्वयन नगर्न अन्तरिम आदेश जारी गरेको हो। उक्त अन्तरिम आदेश खारेज हुनुपर्ने माग गर्दै निर्वाचन आयोगले महान्यायाधिवक्ता कार्यालय मार्फत सर्वोच्च अदालतमा निवेदन दिएको छ। उक्त निवेदनमाथि सुनवाईको पेशी न्यायाधीश तेजबहादुर केसी र कुमार रेग्मीको संयुक्त इजलासमा परेको छ। अहिले निवेदनमाथि सुनवाई भइरहेको सर्वोच्च अदालतका प्रवक्ता विमल पौडेलले जानकारी दिएका छन्। दर्शकबिन यसैबीच यता आफू नेतृत्वको सरकारले नै अर्थतन्त्र बिगारेको भन्नेहरूलाई एमाले अध्यक्ष केपी शर्मा ओलीले मानसिक सन्तुलन गुमाएको हुन सक्ने बताएका छन्। पछिल्ला साता अर्थतन्त्र टाँट पल्टिँदै गएको भन्ने चर्चा भइरहेका बेलामा कतिपयले केपी शर्मा ओली नेतृत्वकै सरकारको पालादेखि अर्थतन्त्र बिगार्दै आएको बताएका थिए, तर पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले यस्तो जवाब दिएका हुन्। 9 महिनामा ध्वस्त पार्ने अनि पहिलाको स्थिति के थियो त्यसलाई पहिलेको सरकारले कस्तो गर्यो भन्ने, त्यसो त अलिकति मानसिक सन्तुलनको समस्या हो कि त्यही हदसम्म त कसैले पनि बोल्दैनन्। बुधबार विराटनगर विमानस्थलमा पत्रकारहरूसँग कुराकानी गर्दै केपी शर्मा ओलीले जवाब फर्काएका छन्। उनको अभिव्यक्ति अर्थमन्त्री कि प्रधानमन्त्रीतर्फ लक्षित हो भन्ने पत्रकारहरूको जिज्ञासामा केपी शर्मा ओलीले व्यक्ति लक्षित टिप्पणी नभएको समेत जानकारी दिएका छन्। यदि अघिल्लो सरकारले अर्थतन्त्र बिगार्यो भन्ने कुरा कसैले गर्छ भने अलिकति मानसिक समस्या हो कि भन्ने सन्देह पैदा हुन्छ, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले दोहोऱ्याएर बताएका हुन्। दर्शकबिन यसैबीच यता भरतपुर महानगरपालिकाको मेयरमा गठबन्धनबाट फेरि पुष्पकमल दाहाल प्रचण्डकी छोरी रेणु दाहाल नै उम्मेद्वार उठ्ने भएकी छिन्। काङ्ग्रेसको च्याप्टर क्लोज भएको छ। आसन्न स्थानीय तहको निर्वाचनमा चुनावी तालमेलको तयारीमा रहेका सत्तारूढ दल गठबन्धनमा तालमेलको मापदण्डबारे सहमति जुटेसँगै भरतपुर महानगरपालिकाको मेयरमा नेकपा माओवादी केन्द्रकै भागमा पर्ने निश्चित भएको बताइएको छ। माओवादी केन्द्रले भरतपुर महानगरपालिकामा वर्तमान मेयर रेणु दाहाललाई नै पुनः उम्मेद्वार बनाउन चाहेको छ अनि उनी माओवादी केन्द्रकी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डकी छोरी हुन्। भरतपुर महानगरपालिकाको मेयर काङ्ग्रेसले पाउनुपर्ने भन्दै चितवन काङ्ग्रेसका नेता कार्यकर्ताहरूले विद्रोहको चेतावनी समेत दिए पनि गठबन्धन नेतृत्वले त्यसलाई नजरअन्दाज गरेको छ। यसैबीच गठबन्धनका बैठकहरूमा नियमित सहभागी नेताहरूका अनुसार भरतपुर महानगरपालिकाको मेयर माओवादीले नै राख्ने निश्चित भइसकेको छ। तल्लो तहमा जति नै विरोध भए तापनि काङ्ग्रेस सभापति शेरबहादुर देउवा र माओवादी अध्यक्ष प्रचण्डबीच भरतपुर महानगरपालिकामा रेणु दाहाललाई नै पुनः मेयर बनाउने सहमति बनिसकेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले चुनावी पोस्टरमा राखिएको नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको तस्बिर हटाएका छन्। माओवादी केन्द्रले निर्वाचन आचार संहिता विपरीत कर्मचारीको तस्बिर पार्टीको चुनाव प्रचारमा दुरुपयोग गरेको भन्दै चर्को आलोचना भए पनि उनले आफ्नो आधिकारिक फेसबुक पेजबाट कुलमान समावेश भएको तस्बिर हटाएका हुन्। कुलमान घिसिङको तस्बिर राख्दै माओवादी केन्द्रका शीर्ष नेतादेखि कार्यकर्ताले मत माग्न थालेपछि सामाजिक सञ्जालमा आलोचना चर्को भएको थियो। निर्वाचन आयोगले स्थानीय तह निर्वाचनको प्रचारमा सरकारी कर्मचारी सहभागी हुन आयोगले रोक लगाएको छ। त्यसैगरी चुनावी प्रचारमा सार्वजनिक निकाय वा गैर सरकारी सङ्घ संस्थाबाट कुनै पनि प्रकारको आर्थिक सहयोग लिन नहुने उल्लेख गरिएको छ। पहिलेको तस्बिरमा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड, अर्थमन्त्री जनार्दन शर्मा नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको तस्बिर राखिएको थियो। अहिले भने प्रचण्डको मात्रै तस्बिर रहेको छ। दर्शकबिन यसैबीच यता ओखलढुङ्गाको माने भन्ज्याङमा जीव दुर्घटना हुँदा 2 जना प्रहरीको मृत्यु भएको छ भने 7 जना घाइते भएका छन्। जीव दुर्घटना हुँदा 2 जना प्रहरीको घटनास्थलमै मृत्यु भएको बताइएको छ। सोलखम्बुबाट विराटनगरका लागि छुटेको 17 च 1094 नम्बरको जीव आज ओखलढुङ्गाको मने
कुञ्ज्याङ गाउँपालिका 6 भटारे खोला नजिक दुर्घटना हुँदा सोलखुम्बुमा कार्यरत प्रहरी हवलदार भूपेन्द्र कार्की र प्रहरी जवान मानिस राजवंशीको मृत्यु भएको हो। दुर्घटनामा अन्य 7 जना घाइते भएका छन्। घाइते हुनेमा प्रहरी निरीक्षक ऋषिराज ढकाल, हवलदार भूपेन्द्र खनाल र प्रहरी जवान रूपक विष्टलाई थप उपचारका लागि हेलिकप्टर मार्फत काठमाडौँ रेफर गरिएको जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक एवं प्रवक्ता उद्धव पोखरेलले जानकारी दिएका छन्। अन्य घाइतेको उदयपुरको घुर्मी स्थित जनसेवा हेल्थ केयर र आस्था लाइफ हेल्थ केयरमा उपचार भइरहेको छ। दुर्घटनामा पर्ने सबै सोलखुम्बुबाट प्रदेश नम्बर 1 को राजधानी विराटनगर जाँदै गरेको प्रहरीले जानकारी दिएको छ। दर्शकबिन यसैबीच यता राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेलले नेता र काला व्यापारीले घरमा नोट थन्काएका कारण देशमा आर्थिक सङ्कट आएको बताएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी पर्साले वीरगन्जमा आयोजना गरेको एक कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा उनले यस्तो बताएका हुन्। कमिसन र भ्रष्टाचारबाट कमाएको पैसा बैंकमा राख्दा आम्दानीको स्रोत खुलाउनु पर्ने भएकाले नेताले घरमै थन्क्याउँदा यस्तो अवस्था आएको उनले बताएका छन्। देशलाई अर्थतन्त्रको हिसाबले कहाँ पुर्याए? आज बैंकमा पैसा छैन, यो खतरनाक कुरा हो। बैंकमा नोट नहुने कुरा के हो? कहाँ गयो त नोट कहाँ छ? छापिएको थियो नि त, त्यो नोट भारतमा गएर कहीँ बसेको छैन, कतै गएर अड्किएको छैन, त्यो नोट कहाँ गयो? उनले प्रश्न उठाएका छन्। नोट कहाँ गयो? नेताहरूको घरमा कमिसनको नाममा, भ्रष्टाचारको नाममा विभिन्न हिसाबले गरेर कमाएको पैसा बैंकमा लगेर राख्दा त आम्दानीको स्रोत देखाउनु पर्यो, उनले बताएका छन्। यसैबीच सो क्रममा उनले देशका ठूला राजनीतिक पार्टीले देशलाई बर्बादीको बिन्दुमा पुर्याएको समेत उनले गम्भीर आरोप लगाएका हुन्। दर्शकबिन यसैबीच यता सरकारले नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपालाई स्थानीय चुनावमा कसरी सहभागी गराउने भनेर छलफल गरेको छ। आगामी वैशाख 30 गते हुने स्थानीय निर्वाचनमा भाग लिने वातावरण बनाउन माग गर्दै आएको सो पार्टीका मागबारी औपचारिक छलफल सरकारमा प्रवेश गरेको छ। बुधबार बसेको मन्त्री परिषद बैठकमा विप्लवको पार्टीले अघि सारेका मागबारे छलफल भए पनि कुनै निर्णय हुन नसकेको एक मन्त्रीले जानकारी दिएका छन्। विप्लवको पार्टीले चुनावमा भाग लिन वातावरण बनाइदिनु पर्यो भनेर सरकार सहित विभिन्न राजनीतिक दलका नेताहरूसँग गरेको आग्रह बारे मन्त्री परिषद बैठकमा छलफल भयो। ती मन्त्रीले भने तर निर्णय कुनै हुन नसकेको बताएका छन्। चुनाव चिन्ह, मतदाता नामावली, उम्मेद्वार लगायतका विषयहरू छन्। ती विषयमा सरकारले निर्णय गरोस् भन्ने सो पार्टीको भनाइरहेको छ। विप्लवका मागबारे गृहमन्त्री बालकृष्ण खाँडले ब्रिफिङ गरेको समेत बताएका छन्। त्यसक्रममा यदि विप्लव निर्वाचनमा सहभागी भई उनको पार्टीलाई चुनाव चिन्ह समेत दिन सकिनेमा पुगिएको छ। अर्का मन्त्रीले भने अरू मागमा पुनः छलफल आवश्यक रहेको देखिएको बताइएको हो। दर्शकबिन यसैबीच यता कोभिड-19 संक्रमणका कारण नेपालमा पछिल्लो एक वर्षमा 8,893 जनाले ज्यान गुमाएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तथ्याङ्क अनुसार वर्ष 2078 मा मात्रै सो सङ्ख्यामा नेपाली नागरिकहरूले ज्यान गुमाएका हुन्। यस्तै यो वर्ष 6,97,000 जनामा कोरोना भाइरस संक्रमणका रहेका छन्। यो पिसिआर रहेको परीक्षण अनुसारको तथ्याङ्क रहेको हो। नेपालमा हालसम्म पिसिआर एन्टिजन परीक्षण मार्फत 11,18,759 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। कोरोनाका कारण मृत्यु हुनेको कुल संख्या 11,995 पुगेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता लोकसेवा आयोगले राजपत्र अङ्कित द्वितीय श्रेणी प्राविधिक तथा स्वास्थ्य सेवाका 4औं तहका आन्तरिक प्रतियोगिता खुल्ला र समावेशी पदको विज्ञापन खुलाएको छ। आयोगले बुधबार गोरखापत्र दैनिकमा सूचना सार्वजनिक गर्दै सो पदमा विज्ञापन खुलाएको हो। इच्छुक उम्मेद्वारले अनलाइन मार्फत आवेदन दिनुपर्ने आयोगले जानकारी दिएको छ। यसै उत्तीर्ण भएकाले पनि आवेदन दिन सक्ने आयोगले जानकारी दिएको हो। दर्शकबिन नेपालका लागि भारतीय राजदूत विनय मोहन क्वात्रोको विदाई अवसरमा आयोजित रात्रि भोजमा प्रधानमन्त्री शेरबहादुर देउबा सहित विभिन्न मन्त्री र दलका वरिष्ठ नेताहरू भारतीय दूतावास राति पुगेको खबर आएको छ। क्वात्रा भारतको विदेश मन्त्रालयमा सचिव पदमा नियुक्ति भएपछि फर्कन लागेका हुन्। आफ्नो विदाईको अवसरमा उनले मङ्गलबार साँझ रात्रिभोज आयोजना गरेका थिए। रात्रिभोजमा प्रधानमन्त्री शेरबहादुर देउबा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड,
नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, गृहमन्त्री बालकृष्ण खाँड, अर्थमन्त्री जनार्दन शर्मा, ऊर्जा मन्त्री पम्फा भूषाल, सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्की, कानुन मन्त्री गोविन्द बन्दी, सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम बहादुर आले लगायत सहभागी भएका थिए। त्यस्तै माओवादी नेता वर्षमान पुन अनन्त, नेपाली काङ्ग्रेसका नेता शेखर खैराला र विमलेन्द्र निधि पनि रात्रिभोजमा पुगेको बताइएको छ। एमालेका तर्फबाट उपाध्यक्षहरू सुभाष चन्द्र नेमाङ, सुरेन्द्र पाण्डे र विष्णु पौडेलका साथै विदेश विभाग प्रमुख राजन भट्टराई समेत सहभागी भएको बताइएको छ। नेपाली सेना प्रमुख प्रभुराम शर्मा पनि राजदूतको बिताई रात्रिभोजमा पुगेको जानकारी प्राप्त भएको छ। यति बेला चितवनको भरतपुर महानगरपालिकाका 29वटै ओडामा काङ्ग्रेस सभापतिहरू गठबन्धनको विपक्षमा उभिएका छन्। काङ्ग्रेसको महानगर ओडा समितिका सभापतिहरूले हिजो मङ्गलबार बसेको बैठकले भरतपुर महानगरपालिकाको मेयर काङ्ग्रेसले नपाए सबै ओडामा स्वतन्त्रता उम्मेद्वारमा खडा गर्ने निर्णय गरेको हो। बैठकले चुनावी तालमेलका क्रममा भरतपुर महानगरपालिकाको मेयर छाड्ने निर्णय केन्द्रबाट भए सबै ओडामा विद्रोह गर्ने औपचारिक निर्णय सहितको ज्ञापन पत्र काङ्ग्रेस जिल्ला सभापति राजेश खनाललाई बुझाएको छ। स्थानीय नागरिकको भावना विपरीत निर्णय मान्न बाध्य नहुने भरतपुर महानगरपालिकाको ओडा नम्बर 15 का काङ्ग्रेस सभापति राजेन्द्र खाँसीले बताएका छन्। केन्द्रले भरतपुरको मेयर अरू पार्टीलाई दिए सबै ओडामा काङ्ग्रेसको उम्मेदवारी खडा गर्ने र गठबन्धनको निर्णय अस्वीकार गर्ने खाँसीको भनाइरहेको छ। हिजोको बैठकमा 25वटा ओडाका सभापतिहरू सहभागी रहेका थिए। प्राविधिक कारण अनुपस्थित रहेका अन्य 4 ओडा सभापतिले पनि निर्णयमा सहमति जनाएको जानकारी प्राप्त भएको छ। यसैबीच यता राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीमाथि छानबिन गर्न भनेको समितिमा अर्थमन्त्री जनार्दन शर्माका नातेदार र माओवादी कार्यकर्ता मात्रै रहेको खुलासा भएको छ। अमेरिकाबाट शङ्कास्पद रकम आएको खाता रोक्का गर्न अर्थमन्त्रीले दिएको निर्देशन अस्वीकार गरेको प्रतिशोधमा गभर्नरलाई निलम्बन गर्दै जाँचबुझ गर्न थालिएको बताइएको छ। तर समितिको संयोजकमा अर्थमन्त्रीका नजिकका नातेदार दाइलाई राखिएको छ। अन्य 2 सदस्य पनि माओवादी केन्द्रकै कमिटीबाट आबद्ध रहेको पुष्टि भएको छ। गत बिहीबार बसेको मन्त्री परिषद बैठकले गभर्नर अधिकारीमाथि छानबिन गर्न बनाएको समितिको संयोजकमा सर्वोच्च अदालतका पूर्व न्यायाधीश पुरुषोत्तम भण्डारी तथा सदस्यमा चन्द्रकला पौडेल र सूर्यबहादुर थापा छन्। अर्थमन्त्री शर्माका आफन्त तथा पार्टी कार्यकर्ताले रुकुमबाट दिएको जानकारी अनुसार मन्त्री शर्मा र पूर्व न्यायाधीश भण्डारी दिदी भाइका नातिहरू हुन् भने दिदी भद्रशिला भण्डारीका नाति पूर्व न्यायाधीश हुन् भने उनका कान्छा भाइका नाति मन्त्री शर्मा हुन्, एक आफन्तले बताएको कान्तिपुरले बताएको छ। सिबिच यता नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले बजारबाट नेपाली रुपैयाँ हराउनु सामान्य कुरा नभएको बताएका